नमस्कार। प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ प्रतिनिधि सभा विघटनदेखि लिएर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेमा देखिएको विग्रहको सन्दर्भलाई लिएर। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, त्योसँग करिब 2/3 मत थियो र उपेन्द्र यादवको दल समेत सरकारमा सहभागी हुँदा 2/3 मत उसँग रहेको थियो। त्यो दल आज काम चलाउ सरकारमा परिणत भएको छ। त्यो दल आज झिनो मतको साथ छ। त्यो दल आज फुटको सङ्घारमा छ। बलियो सरकार कमजोर भएको छ, बलियो दल छिन्न भिन्न भएको छ र स्थिर भनिएको संसद विघटित भएको छ दोस्रो पटक। यो अवस्था किन आइपुगेको? के त नेपालमा राजनीतिक दलहरू आन्दोलन गर्न सफल, तर आन्दोलन पछिको अवस्था को व्यवस्थापन गर्नको लागि चाहिँ असफल, अर्थात् कतिपय मानिसहरू भन्ने गर्छन् सोझो भाषामा कि दलतन्त्र नेपालमा असफल र अफाप हुँदै गएको त होइन कतै भनेर। त्यसमा राजनीतिक दलका नेताहरूको आचरण संस्कार कमजोर भएको त होइन भनेर पनि प्रश्न उठिराखेको छ र यी प्रश्नहरूमा आज केन्द्रित भएर चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि नेकपा एमालेका नेता, राष्ट्रिय सभाका सांसद सदस्य शेरबहादुर कुँवर हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो अब तपाईँ राजनीति गरेको मान्छे, प्रतिनिधि सभाको सदस्य पनि हुनुभयो, निर्वाचन पनि लड्नुभयो, पार्टी पनि हाँकिराख्नु भएको छ, अहिले राष्ट्रिय सभामा पनि हुनुहुन्छ। अहिले माक्लो सदनमा बसेर तल्लो सदनमा हेर्दाखेरि जुन दोस्रो पटक अहिले विघटित भएको छ र परिणाम के आउला थाहा छैन अदालतबाट, हेर्दाखेरि त्यो विघटन हुनुपर्ने कारण चाहिँ के देख्नुभयो? सबभन्दा पहिला त विघटन हुनुपर्ने कारण केही थिएन, किनकि नेपालको संविधानको धारा 76 को उपधारा 1 देखि 5 सम्म त्यहाँ सरकार गठन गर्ने व्यवस्थाहरू छन् र प्रधानमन्त्रीले विश्वासको मत लिने व्यवस्थाहरू छन्। अहिलेको प्रधानमन्त्रीज्यूले संविधानको धारा 76(2) अनुसार सरकार गठन गरिसकेपछि त्यसपछि त्यसले विश्वासको मत लिन सकेन र धारा 3 मा जानुभयो। सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले अहिले संसदमा सबभन्दा ठुलो दल छ र त्यो दलको नेताको हैसियतले उहाँले धारा 3 मा उपधारा 3 मा गएर विश्वासको मत लिने प्रयास गर्नु पर्थ्यो। समय पनि छँदै थियो, तर त्यो उहाँले केही समय अगाडि नै अन्तर्वार्ता दिएर, विघटन हुनुभन्दा केही समय अगाडि नै अन्तर्वार्ता दिएर अब म आजित भइसकेँ, मलाई वाक्क पनि लागिसक्यो, मलाई यो सरकार चलाउनु पनि मलाई मन लागेको छैन, त्यसैले अब म निर्वाचनमा जान्छु भनेर उहाँले घोषणा गर्नुभयो र संविधानको धारा 76 को 5 अनुसार अगाडि बढ्नु पर्थ्यो र त्यो मौका दिनु पर्थ्यो, त्यो गर्नु भएन। यसमा के अर्थ रहन्छ भन्दाखेरि जसरी पनि देशलाई निर्वाचनमा धकेल्ने, देश एउटा स्थायित्वतिर जान लागिरहेको बेला देशलाई अस्थिरतामा धकेल्ने जुन कुण्ठित मनसाय विभिन्न तत्त्वहरूको छ, त्यो कुण्ठित मनसायलाई पुरा गर्नको लागि, पुरा गर्ने दिशातिर प्रधानमन्त्रीका सोचहरू, प्रधानमन्त्रीका निर्णयहरू अग्रसर रहे। प्रधानमन्त्रीलाई जसरी पनि निर्वाचन किन जरुरी पर्यो, जबकि उहाँ त्यत्रो ठुलो मत प्राप्त गरेको दलको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री अहिले पनि हुँदै हुनुहुन्छ, त उहाँलाई फेरि निर्वाचन किन जरुरी पर्यो? त्यही त यो दुर्भाग्य हो। यो दुर्भाग्य किन हो भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टी कहिले पनि मिल्दैनन् भन्ने थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटै एकीकरण भइसकेपछि नेकपा बन्यो र नेकपा एउटा शक्तिशाली पार्टीको रूपमा उदय भयो। अब यो पार्टीले आगामी निर्वाचनमा पनि सशक्त आफ्नो उपस्थिति प्रतिनिधि सभामा दिन्छ, संसदमा दिन्छ भन्ने मान्यता सबैको थियो। तर त्यो पार्टीको बिचमा जुन भावनात्मक एकता हुनुपर्थ्यो त्यो हुन सकेन। नेताहरूका दम्भ, नेताहरूका अहङ्कार र साँच्चै भन्ने हो भने प्रधानमन्त्रीको स्वेच्छाचारी मनोवृत्ति र प्रवृत्ति नै अहिले यी पार्टी विभाजन, पार्टी एकता नहुने, पार्टीमा आपसमा एकडिक्का नहुने अहिलेका कारक हुन् जस्तो मलाई लाग्छ। त त्यसकारण सबभन्दा पहिला के भन्दाखेरि हुन त अहिले निर्दलीयताको कुरा उठाइँदैछ, होइन, स्वतन्त्रताको कुरा उठाइँदैछ, त्यो होइन। दलीय व्यवस्थामा दल भनेको प्रमुख हो। दलीय व्यवस्थामा प्रधानमन्त्री जोसुकै भए पनि, सरकारको नेतृत्व जसुकैले लिए पनि त्यो दलभित्रको सहमतिले, त्यो दलभित्रको निर्णयले, त्यो दलभित्रको छलफलले नै उसले निर्णय गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म 2 पटक संसद विघटन भयो। प्रधानमन्त्रीको दल हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई थाहा छैन, एमाले
को केन्द्रीय कमिटीमा पनि छलफल भएको छैन, संसदीय दलमा पनि छलफल भएको छैन, पहिला नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि छलफल भएको थिएन। यसको अर्थ के हो भन्दाखेरि नेतृत्व अगाडि बढ्दै जाँदा, नेतृत्वले नेतृत्व लिइरहेको बेला जुन खालको स्वेच्छाचारी र अहमपन हाबी भयो त्यसको शिकार प्रतिनिधि सभा भएको छ र अहिले पनि भएको छ। तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि कि कम्युनिस्टहरू मिल्न सक्दैनन्। हुन त संसारका कम्युनिस्टहरू एक हौँ, मजदुरहरू एक हौँ भनेर मुठी कसेर नारा लेख्ने गरिन्छ, तर मिल्दैनन् नेपालमा चाहिँ भनेको बेलामा मिले। यस्ता ठुला दलहरू, जाइन्ट दलहरू मिलेर त्यत्रो ठुलो दल बन्यो। प्रतिनिधि सभा विघटनको कुरा तपाईँले गरि नै हाल्नुभयो कि पार्टीको केन्द्रीय कमिटीलाई आजसम्म आधिकारिक रूपमा थाहा छैन भनेर। त्यत्रो ठुलो दल बन्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो किन फुट्यो? मैले अघि भनिहालेँ नि, व्यक्तिगत दम्भ, कुण्ठा र जुन पार्टी चलाउने, सत्ता चलाउने जो शैली हो नि, त त्यसैले यिनी कारणले गर्दाखेरि त्यो दलहरू फुटेको। सत्ता प्राप्ति गरिसकेपछि पार्टीभित्रमा पार्टीका आन्तरिक व्यवस्थापनलाई सुदृढ गर्नुपर्छ, पार्टीमा रहेका नेतृत्वलाई एकताबद्ध भएर अगाडि लिनुपर्छ र सत्ता भनेको पावर सेयरिङ पनि हो। सत्तामा गइसकेपछि कुनै पनि व्यक्ति म नै सबै चिज हुँ, मैले जे गर्दाखेरि पनि हुन्छ। पार्टीले प्रधानमन्त्री बनायो, पार्टीका सांसदले चुनेर प्रधानमन्त्री बनायो, यत्रो देशका जनताले भोट दिएर पार्टीलाई त्यो ठाउँमा पुर्यायो। त्यसैले त्यो पार्टीलाई शिरोधार राखेर अगाडि बढ्नुपर्ने ठाउँमा व्यक्तिगत ढङ्गले जुन स्वेच्छाचारी ढङ्गले प्रधानमन्त्री ज्यू चल्नुभयो, त्यसको परिणाम नै त्यो अवस्थामा पुगेको हो। पछिल्लो पटक सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गर्यो र एउटा राजनीतिक निर्णय गर्यो, एउटा न्याय मागिएको थियो, अर्को न्याय गरिदियो। त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा कटेल, ऋषि कटेलजीले को पार्टी मेरो पार्टीको नाम जुझ्यो, त्यसैले मेरो पार्टीको नाम चाहिँ मा दाबी छ भनेर उहाँले सर्वोच्च मुद्दा दिनुभयो। तर फैसला के आयो भन्दाखेरि दुईटै पार्टी आफ्नो ठाउँमा जाऊ। यो संसारमै नभएको होला, सायद विरलै होला यस्ता निर्णयहरू, जसको परिणाम हामी एकताबद्ध भएका नेपाल कम्युनिस्ट पार्टीले चाहिँ विभाजनहरू पुग्यौँ, आफ्नो ठाउँमा फर्कन हामीलाई बाध्य गराइ होइन। त्यो फर्कन त फर्कनु भयो, फर्किँदाखेरि कसरी फर्क्यो भने जस्तो नेकपा माओवादी केन्द्र सग्लो फर्किएन, त्यहाँ पनि एक किसिमको विभाजन भयो, त्यहाँ पनि टुटफुट भयो। बादलजीहरू अहिले तपाईँहरूकोमा नेकपा एमालेमा हुनुहुन्छ, नेकपा एमाले पनि सग्लो रहिरहेको छैन। अहिले तपाईँहरू समानान्तर अभ्यास गरिराख्नु भएको छ। व्यवहारिक हिसाबले भन्ने हो भने नेकपा एमाले फुटेको छ, कानुनी रूपमा भन्नुहुन्छ भने एक छ। त त्यो हिजो एक भएको नेकपा आज यसरी विभक्त जुन भएको छ नि, यो हेर्दाखेरि चाहिँ अब कम्युनिस्टहरूले जुन एउटा इतिहास निर्माण गरेका थिए र इतिहास निर्माण गर्ने अवसर प्राप्त गरेका थिए, यो अन्तिम बन्यो अबदेखि। अब अन्तिमै त नबन्ला, किनकि 2054मा पनि पार्टी विभाजन हुँदाखेरि र त्योभन्दा अगाडि 2050मा कमरेड मदन भण्डारीको षड्यन्त्रमूलक ढङ्गले हत्या हुँदाखेरि पनि हामीमाथि प्रश्न उठाइएको थियो, अब नेपालका कम्युनिस्टहरूको भविष्य छैन भनेर। त त्यसैले अब यही घटनाले नै सबै चिज त समाप्त नहोला। तर हो के भन्दाखेरि हामीले मसिनो ढङ्गले विश्लेषण गर्नुपर्दाखेरि जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, दुईटा पार्टी मिलेर, त्यो पार्टी मिल्दाखेरि वैचारिक बहस भएको थिएन। पार्टीका तल्ला तल्ला कमिटीहरूलाई पार्टी एकता हुन्छ भन्ने थाहा पनि थिएन, जानकारी पनि थिएन। के को आधारमा पार्टी एकता हुने, वैचारिक आधारमा, सैद्धान्तिक आधारमा। अहिले विभाजन अथवा यो जुन अहिले जुन यो बरालिएको चाहिँ वैचारिक हिसाबले चाहिँ नै हो त होइन? यो अहिलेको पनि वैचारिक लडाइँ चाहिँ होइन, कार्यशैलीमा रहेका त्रुटिहरू। मलाई एउटा कुरा नढाँटिकन भनिदिनुहोस्, प्रधानमन्त्रीको सुरुको 1 वर्ष नेकपा एक गर्नमा लाग्यो, कम्युनिस्ट पार्टी मिलाउनको लागि लाग्यो, त्यसपछिका बाँकी 2 वर्ष त्यो टुटाउनको लागि लाग्यो भन्ने कुरा चाहिँ कति सत्य हो? होइन, अब सबभन्दा पार्टी पहिला त पार्टी एकता भयो, दुईटा धारमा उभिएका पार्टी, दुईटा क्यारेक्टर भएका पार्टीहरू एक ठाउँमा उभिए। ती पार्टी एक ठाउँमा उभिँदाखेरि स्वाभाविक रूपमा कयौँ कार्यशैलीगत समस्याहरू पनि थिए, जसले गर्दाखेरि 1 वर्षसम्म त हामी रमायौँ होइन, एकता गर्न होइन, रमायौँ हामी। किन रमायौँ भन्दाखेरि नेपालमा ठुलो कम्युनिस्ट पार्टी भयो, दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भयो। अब यो कम्युनिस्ट पार्टीले लामो समयसम्म राज्य सत्ता सञ्चालन गर्ने भयो, देशको नेतृत्व लिने भयो, आम नेपाली जनतालाई हामी एक खालको सन्देश दिने भयौँ, काम गरेर देखाउने भयौँ भन्ने खालको साहस हामीमा थियो, उत्साह हामीमा थियो। र सँगसँगै साङ्गठनिक एकता भइसकेको थिएन। पार्टीको केन्द्रमा एकता भयो, 441 केन्द्रीय सदस्य बन्यो, तर जिल्लागत रूपमा एकता भएको थिएन। र पार्टीका नेताहरूले त्यति बेला पनि
हामी पद्धतिसँग ढङ्गले चलौँ, विधि विधान अनुसार चलौँ भनेर साँच्चैकै एकता गर्न चाहेको भए मलाई लाग्छ स्थानीय तहसम्मको एकता 3 महिनाभित्र सिद्धिन्थ्यो। तर उहाँहरूले लेन्दी गर्नुभयो, किनकि त्यहाँ खेल्न थाल्नुभयो। किन खेल्न थाल्नुभयो? अब कसको वर्चस्व कहाँ राख्ने, अनि केपी ओलीले आफ्नो वर्चस्व कसरी जमाउने, प्रचण्डले आफ्नो वर्चस्व कसरी जमाउने, त्यो सँगसँगै पार्टीमा पनि अनेक खालका उतार चढाव आएका थिए। तत्कालीन नेकपा एमालेको बिचमा पनि उतार चढाव थियो, तत्कालीन माओवादी केन्द्रको बिचमा पनि उतार चढाव थियो। र पार्टी एकता भइसकेपछि अब कुन शक्ति, कुन व्यक्ति कोसँग टाँसिने, कोसँग एकाकार भएर अगाडि जाने भन्ने एक खालको शीतयुद्ध जस्तै भित्रभित्र चल्यो, जसको परिणाम हामीले त्यो पार्टीलाई जुन रूपमा एकता गर्नुपर्ने हो, जुन रूपमा हामीले एकताको सन्देश आम जनताको बिचमा दिनुपर्ने हो, त्यो दिन सकेनौँ। त्यो नेताहरूको कमजोरी हो, किनकि उहाँहरूका व्यक्तिगत तुस, को शक्तिशाली हुने, को भोलि आफ्नो शक्ति हत्याउने, कसले पार्टीमा होल जमाउने, कसले पार्टीको सङ्गठनलाई एकदमै आफ्नो होलमा राख्ने भन्ने कुराहरू भित्री रूपमा उहाँहरूको मनमा थियो। यसको नभए इमान्दारीपूर्वक खुला ढङ्गले पार्टीलाई एकता बनाऊ अनि पार्टीलाई एकदम भावनात्मक रूपमा एक ढिक्काले अगाडि बढाउँ भन्ने सोच उहाँहरूको बिचमा भएको भए मलाई लाग्छ यो दुर्घटना हुँदैन। यसको मतलब चाहिँ सुरुमा जब पार्टी एक बन्यो, प्रधानमन्त्रीको लागि सर्वसुलभ ढङ्गबाट प्रधानमन्त्री बन्ने बाटो खुल्ला भयो केपी ओलीको लागि। प्रधानमन्त्री भइसकेपछि चाहिँ उहाँलाई एकता चाहिएन, अथवा ती साथीहरू जो उहाँले जोड जम्मा गरेर ल्याउनु भएको थियो तिनीहरू चाहिएन। यसको मतलब मैले अघि पनि यहाँहरूलाई भने कतिपय उहाँका कार्यशैलीका कारण नै यी समस्याहरू उब्जेका हुन्। होइन, उहाँ परामन्त्रीको रूपमा निर्वाचित हुनुभयो, पार्टीमा कुनै दुईमत थिएन, हामी पार्टीमा रहेका कार्यकर्ताहरूमा कुनै विमति थिएन उहाँको नामप्रति। प्रधानमन्त्रीमा कमरेड केपी शर्मा ओलीलाई बनाउनु हुँदैन भन्ने मान्यता तत्कालीन एमालेमा कसैको छँदै पनि थिएन र पार्टी एकीकृत भइसकेपछि नेकपाभित्र पनि थिएन। तर उहाँ प्रधानमन्त्री भइसकेपछि एकदम खेल्न थाल्नुभयो, कहिले प्रचण्डजीलाई नजिक लिने अनि माधव नेपाल र झलनाथको एकदम खेदो खन्ने, कहिले माधव कुमार नेपाललाई लिने, सँगै लिने अनि प्रचण्डको खेदो खन्ने र उहाँलाई तर्साउने, कहिले झलनाथ खनाल के अरे माधव नेपालको बिचमा कटाक्ष ल्याइदिने अनि एक आपसमा एक खालको मतबन्धिता ल्याइदिने। त्यसैले उहाँले के गर्न थाल्नु, अलिक बढी बाँठो हुन थाल्नु, बढी बाँठो हुन खोज्नुभयो। नभए उहाँको विरुद्धमा यस्तो जनमत पनि हुँदैन थियो, यस्तो माहौल पनि हुँदैन थियो, उहाँको विरुद्धमा पार्टीको आन्तरिक जीवनमा यस्तो खालको परिस्थिति पैदा पनि हुँदैन थियो। उहाँले इमान्दारीपूर्वक गरेको भए, सबै पार्टीका नेताहरूलाई ठिक ढङ्गले चलाएको भए, नखेलेको भए, एक आपसमा मत मिहिनेत ल्याउने गरी अनेक खालका तिग्डमहरू नगरेको भए मलाई लाग्छ हाम्रो अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा पार्टीभित्रमा यस्तो खालको अवस्था आउँदैन थियो। यो चाहिँ पार्टी विग्रहको कारण खोतल्नु एकदमै संसद विघटनमा चाहिँ पार्टीको विग्रहको अथवा पार्टीभित्रको यो जुन खेल खेलावा यसको के प्रभाव परेको छ? होइन, संसद विघटन गर्नुपर्ने कारण त केही पनि थिएन, किनकि संसद विघटन गर्नुभन्दा पहिला या त उहाँले आफ्नो संसदीय दलमा आफ्नो के अरे अभिमत जाहेर गर्न सक्नु पर्थ्यो, होइन, विश्वासको मत लिन सक्नु पर्थ्यो। ए साथीहरू, म प्रति विश्वास छ कि छैन? म तपाईँहरूको नेता हो, संसद दलको नेता हो, म संसद दलको नेता भएको कारण हाम्रो बहुमत छ, झन्डै 2/3 गुण हामी नजिक छौँ। यदि म प्रति तपाईँहरूको विश्वास छैन भने छैन भन्नुहोस् भनेर उहाँले संसद दलको बैठक बोलाएर पनि त्यो विश्वासको मत जाँच्न सक्नु पर्थ्यो। उहाँले त्यो पनि गर्न सक्नु भएन। केन्द्रीय कमिटीमा पनि यदि तपाईँहरूले यस्तै गर्नुभयो भने हामी मध्यावधितिर जाउँ त अब हामीलाई के अप्ठ्यारो भयो? नेपाल कम्युनिस्ट पार्टीलाई त्यति बेला के अप्ठ्यारो भएको थियो? नेकपा एमालेलाई त्यति बेला के अप्ठ्यारो भएको थियो र हामीले मध्यअवधिमा जानुपर्ने अवस्था आएको थियो, जबकि सुविधाजनक बहुमत हामीसँग छँदै थियो। सुविधाजनक बहुमतलाई उपयोग गरेर राष्ट्र र जनताको निम्ति हामीले काम गरेको भए हाम्रो लागि ठुलो अवसर थियो। र उहाँले यस्ता पात्रहरू ल्याइदिनु भयो जुन पात्रहरूले न त सङ्गठन जानेका थिए, न त पार्टी जानेका थिए, न त जनताको भावना जानेका थिए। त्यस्ता पात्रहरू मन्त्रीमा ल्याइदिनु भयो। पात्र भनेको मतलब? पात्रहरू भनेको मन्त्रीहरू जस्तै मुख्य भूमिकामा, जस्तै युवराज खतेवडाजी, होइन, उहाँले 2 चोटि बजेट ल्याउनु भयो, त्यही सांसदहरू कोही पनि सन्तुष्ट भएनन्। त्यही संसदमा भाँड भैलो भयो, देखिहाल्नु भयो, कसैले केही भने, कसैले त्यो कार्यक्रम च्याते, कसैले त्यो बजेट च्याते, कसैले बजेट फ्याले, हङ्गामै भयो नि। र हामीले के भन्यो भन्दाखेरि हाम्रो पार्टीको अहिलेको कार्यदिशा के हो? समाजवाद उन्मुख, हामी समाजवादी बाटोतिर अगाडि जाँदैछौँ। हाम्रो पार्टीको 10औं महाधिवेशनको कार्यदिशा के हो? हामी सुखी नेपाल र सम्पन्न नेपाली भनेको प्रधानमन्त्रीले पार्टीको कुरा सुन्न छाड्नुभयो। त्यसपछि एकदमै उहाँले पार्टीको कुरा छोड्नुभयो। उहाँले केही पात्रहरूलाई ल्याइदिनु भयो जुन पात्रहरूले उहाँलाई डुबाए। ती पात्रहरू उहाँले कसको कुरा सुनेर ल्याउनु भयो?
होइन, उहाँले आफ्नै मनचाहिँ गरेर ल्याउनु भयो होला। देशको अर्थमन्त्री ल्याउँदाखेरि, देशको गृहमन्त्री ल्याउँदाखेरि, देशका मेजर मन्त्रीहरू ल्याउँदाखेरि त पार्टीको बिचमा छलफल हुनु पर्यो नि। पहिले कसले पार्टीका कार्यक्रमहरूलाई लागू गर्न सक्छ, कसले हामीले घोषणा गरेको घोषणापत्रलाई लागू गर्न सक्छ, घोषणापत्रका व्यवस्थाहरूलाई हामीले सरकारमा गएपछि लागू गर्न सक्छौँ र जनताको निम्ति हामी काम गर्न सक्छौँ भन्ने कुरा त पार्टीको बिचमा छलफल हुनु पर्थ्यो नि। त्यो छलफल कहिले पनि भयो। सरकारको नित्यता कार्यक्रम आउँदाखेरि पार्टीमा छलफल भएको मैले सुनिनँ। बजेट आउँदाखेरि पार्टीको बिचमा छलफल भएको मैले कहिले पनि सुनिनँ। छलफल त्यति बेला भएको थियो जति बेला गत वर्ष नित्यता कार्यक्रम आउँदाखेरि त्यो पनि प्रिन्ट गर्न गइसकेका थियो। त्यति बेला तत्कालीन नेता प्रचण्ड, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले तपाईँ नित्यता कार्यक्रम ल्याउँदै हुनुहुन्छ, पार्टीलाई जानकारी पनि छैन, हामीलाई पनि जानकारी छैन, के कसो छ भनेर उहाँले सोद्धाखेरि प्रिन्टमा गइसक्यो। अब त नित्यता कार्यक्रम होइन, यो कालापानी लिपुलेक र लिम्पियाधुरालाई त ल्याउनु पर्यो, नक्सामा ल्याउनु पर्यो भनेर त्यो सचिवालयको बैठकमा जोरदारसँग नेताहरूले राख्दाखेरि पछि झन्डै अन्तिम बुँदामा 169 कति नम्बर बुँदामा त्यो विषय समेटिएको थियो। त्यसैले के भन्दाखेरि पार्टी सिस्टममा पार्टीमा छलफल गरेर ल्याएका कुराहरू दुर्गामी हुन्छन्, जनताको पक्षमा पनि हुन्छन्, आम कार्यकर्ताको पक्षमा पनि हुन्छन्, जनताको पार्टीको पक्षमा पनि हुन्छन्। तर पार्टीलाई नसोधेर पार्टीका नेतृत्वहरूको बिचमा छलफल नगरेर मन चाहिने ढङ्गले गरिएका कुराहरू त्यो पार्टीले न त पार्टीको सम्पत्तिको रूपमा ग्रहण गर्न सक्ने अवस्था आउन सक्छ, न त त्यसको स्वामित्व पार्टीले लिन सक्ने स्थिति आउन सक्छ, न त जनताको लागि नै त्यो फलदायी हुन्छ। प्रधानमन्त्रीले संसदको विघटन दुई पटक गर्दाखेरि को खुसी छ? होइन, विघटन गर्दाखेरि त जसले नेपालको हित चाहँदैन, जसले नेपालको स्थिरता चाहँदैन, जसले नेपाल सुखी र सम्पन्न भएको देख्न चाहँदैन, जसले नेपाली जनतालाई सुखी भएको देख्न चाहँदैन, तिनै तत्त्वहरू खुसी छन् संसद विघटन गर्दाखेरि। किनकि तिनीहरूलाई नै खुसी पार्नको लागि उहाँले यसरी विघटनमाथि विघटन गर्नुभयो त होइन। यहाँलाई म खुला ढङ्गले के भन्छु भन्दाखेरि हामीले 72 सालमा हाम्रा पार्टी सबै पार्टीका नेताहरू मिलेर संविधान ल्याए। त्यो संविधान ल्याउँदाखेरि त्यो संविधान ल्याउनु हुँदैन भनेर अनेक खालका हस्तक्षेप पनि भएका थिए र त्यो संविधान ल्याउँदाखेरि बेखुस पनि भएका थिए। जो बेखुस थिए, जो त्यो संविधान ल्याउँदाखेरि सन्तुष्ट थिएनन्, नेपाली जनताले आफ्नो संविधान आफै ल्याउँदाखेरि जुन शक्तिहरू सन्तुष्ट थिएनन् ती शक्तिहरू नै आज यो नेकपा एमाले भित्रको भाँडभैलो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी भित्रको भाँडभैलो र अहिले स्थिरतामा गइरहेको देश अस्थिरतातिर जान खोज्दाखेरि तिनै तत्त्वहरू खुसी छन्, जसले हामीलाई संविधान बनाउनुबाट बन्देज गर्न खोजिएको थियो, लगाम लाउन खोजिएको थियो। उनीहरूका लगामबाट त्यति बेला हाम्रा नेताहरू झुकेनन्। त्यति बेला हाम्रा नेताहरूले आफ्नो स्वाभिमान देखाए, आफ्नो राष्ट्रियताको लागि, आफ्नो सार्वभौम सत्ता सम्पन्न देशको एउटा नागरिकको हैसियतले, त्यो देशको एउटा नेतृत्वको हैसियतले जुन उहाँले आफ्नो पन देखाउनु भएको थियो त्यो उहाँहरूले चिरकालसम्म राख्न सक्नु भएन। उहाँहरू धेरै टिक्न सक्नु भएन, जसले गर्दाखेरि यो परिणाम आएको हो र अहिले पनि ती तत्त्वहरू खुसी छन् र यो संविधानलाई भनेपछि प्रधानमन्त्री केपी ओली मार्फत ती तत्त्वहरू भनेको हिजो संविधान ल्याउँदाखेरि नाखुस भएको भारतले संसदमाथि रिसिभी पोखिरहेको छ। अब व्यवहारले त्यस्तै देखिन्छ क्यारे। सामन्त कुमार गोयलको यहाँ आगमन, त्यसपछि सेनाका प्रमुख नरिवानेको आगमन, विदेश सचिवको आगमन, त्यसपछि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखको आगमन, त्यसपछि घटेका श्रृङ्खलाबद्ध घटनाहरूले त त्यही कुरा त दर्शाउँछ। त्यो अब हामीले लुक्दैन यो कुराहरू। त्योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री केपी ओली, नेकपा अध्यक्ष केपी ओली, अहिलेको नेकपा एमालेको अध्यक्ष केपी ओली पार्टीप्रति नरम, साथीहरूप्रति नरम, मिलनसार र काम गर्ने शैली मिलेन, काम राम्रो गर्न सक्नु भएन भनेर प्रश्न उठायो भने लौ त लौ तिमीहरू गर नि त म छाडिदिन्छु भन्ने तहमा नरम, मिलनसार, मृदुभाषी हुनुहुन्थ्यो। होइन, सबभन्दा पहिला त के हो भन्दाखेरि अब उहाँ एउटा कठोर निर्णय लिन सक्ने मान्छे चाहिँ हो होइन, एक खालको आफ्नै खालको स्वभाव भएको मान्छे हो। तर हुन्छ के भन्दाखेरि सल्लाहले गरौँ, सरसल्लाहबाट कुनै पनि कुराहरू गरौँ, पार्टीका बैठकहरू राखेर निर्णय गरेर गरौँ भन्ने स्वभाव उहाँमा कहिले पनि जन्मिएन। त्यो सत्तामा हुँदाखेरि मात्र होइन, पहिला उहाँ सत्ता नहुँदाखेरि पनि पार्टीका निर्णयहरूमा धेरै रुचि नराख्ने, पार्टीका छलफलहरूमा धेरै रुचि नराख्ने, पार्टीका बैठकहरूमा धेरै रुचि नराख्ने, सगट बैठक लम्ब्याउने र पार्टीका भेलाहरूमा रुचि नराख्ने होइन। देशभरिका कार्यकर्तालाई राखेर कैयौँचोटि म्यान्डेट पनि लिएको छ नि। तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपालको पालामा म कैयौँचोटि सहभागी भएको थियो। अत्यन्त द्वन्द्वकालमा पनि हामी सेन्ट्रल ग्यादरिङ गरेका छौँ र पार्टीका कार्यकर्ताको म्यान्डेट लिएर मात्र उहाँले हरेक कदमहरू चाल्नु भएको थियो। त त्यस कारणले के हो भन्दाखेरि अहिले पनि केपी शर्मा ओलीजी जसरी गत वर्ष
कार्तिकपछि प्रस्तुत हुनुभयो। त्योभन्दा अगाडि त्यस्तो उहाँको प्रस्तुति थिएन। त उहाँले भदौ 26 गते थाई कमिटीको बैठक बस्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको। त्यो थाई कमिटीको बैठकले एउटा म्यान्डेट दिएको थियो, अब उपरान्त यो 5 वर्षसम्म पुरै अवधि केपी शर्मा ओलीले नै प्रधानमन्त्री हुनुपर्छ र पार्टीको कार्यकारिणी जिम्मेवारी चाहिँ अध्यक्षको प्रचण्ड लिनुपर्छ र दुईटै व्यक्तिले पार्टीमा निर्णय गर्दा होस् या सरकारमा निर्णय गर्दा होस् सरसल्लाह गरेर पार्टीको म्यान्डेट लिएर पार्टीमा छलफल गरेर नै ती निर्णयहरू गर्नुपर्छ भन्ने एउटा म्यान्डेट दिएको थियो। त त्यो म्यान्डेट लिइसकेपछि उहाँकै उपस्थितिमा त्यो भएको थियो। तर कार्तिकको महिना लागिसकेपछि जब विदेशीहरूको चलखेल बढ्यो, विदेशीहरूको आगमन बढ्यो, त्यसपछि वार्ता र संवादहरू भए, आन्तरिक गोप्य बैठकहरू भए, तत्पश्चात यी घटनाहरू घटे र एउटा शङ्काको लाभ भनौँ न, यो शङ्काको लाभ, राजनीतिमा शङ्काको लाभ भन्छन् नि, अशङ्का गर्ने ठाउँ त रह्यो नि त त्यहाँ। विदेशी शक्तिहरू हामीमाथि हाबी भएका हुन् कि हाम्रो देशको एउटा स्वाभिमानमाथि जुन नेताहरू अत्यन्त गम्भीर थिए, कहिले त्यो आफ्नो के अरे स्वाभिमानीपन गुमाएको हो कि भन्ने शङ्का त गर्नुपर्ने स्थिति रह्यो नि त। यदि त्यही नै हो भनेदेखि पनि, अथवा भनौँ न सोझो भाषामा बालुवाटारमा सामन्त गोयल पछिको परिणाम हो नै भन्ने हो भनेदेखि पनि त यो कम्युनिस्ट पार्टी निर्माण गर्नुमा त केपी ओलीको पनि हात छ, अवश्य पनि। एमाले र माओवादी मिलाउनुमा त उहाँको अग्रणी भूमिका नै छ। त त्यो चिजमा उहाँले किन तरबार प्रहार गर्नुभयो? कसैले उकास्दैमा त तपाईँ हामी त यो पानीको ग्लास फुटाउँदै त हिँड्दैनौँ नि त। यो के हुन्छ भन्दाखेरि कुनै चिजको पनि परिणाम आइसकेपछि धेरै कुराहरू थाहा हुन्छ। मान्छेले एकता के को लागि गर्छ, कम्युनिस्ट पार्टीको बिचमा एकता कसरी भयो, एमाले र माओवादीको बिचमा एकता किन भयो, जबकि दुईटा पार्टी यति टाढा थिए। स्थानीय निर्वाचनमा त कङ्ग्रेस र माओवादी नै मिलेको हो नि, यति कटाक्ष थियो र त्यो कटाक्ष गर्ने नेतृत्व नेकपा एमालेको तर्फबाट केपी ओलीले नै लिनुहुन्थ्यो। त्यति बेला माओवादीलाई जति कटाक्ष गर्नुहुन्थ्यो, जति एकदम क्षुद्र अर्थात् तिखो बोल्नुहुन्थ्यो, उहाँले नै त्यसको नेतृत्व गर्नुहुन्थ्यो। तर 81 हामीले 2074 साल असोज 17 गते एउटा घोषणा पायौँ गरेको। त्यो घोषणा के थियो भन्दाखेरि अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र संयुक्त मोर्चा भएर चुनावमा लड्ने। त्यो संयुक्त मोर्चा भएर मात्र लड्ने होइन, त्यो एकतालाई हामी पार्टी एकताको चरणसम्म पुर्याउने भन्ने जुन घोषणा गरेको थियो, त्यसबाट हामी अत्यन्त उत्साहित भएका थियौँ। तर त्यो भावनाले गरेको भए, साँच्चैकै हृदयबाट गरेको भए, साँच्चै नेपालको कम्युनिस्ट आन्दोलनको हितमा गरेको भए, नेपालका कम्युनिस्टहरूको लागि गरेको भए, नेपाली जनताहरूको लागि गरेको भए, मलाई लाग्छ व्यक्तिले घाटा खाएर भए पनि, केपी ओलीले घाटा खाएर भए पनि, प्रचण्डजीले घाटा खाएर भए पनि त्यो एकतालाई परसम्म कायम राख्नु पर्थ्यो। राजनीति पार्टीमा त व्यक्ति सधैँ रहँदैन, व्यक्ति त फेरिरहन्छन्, पात्रहरू एउटै रहिरहँदैनन्, पात्रहरू पनि फेरिरहन्छन्। तर त्यो कुरा उहाँहरूले राख्न सक्नु भएन। त्यसले हामीलाई के शङ्का देखायो भन्दाखेरि, हामीले के शङ्का लाग्यो हामीलाई, यो त पदको लागि मात्र हो कि कहिले केपी शर्मा ओलीजीले प्रधानमन्त्री पद हत्याउनुको लागि मात्र यो एकता गरेको थियो कि त्यसमा अग्रसरता देखाएको थियो कि त्यति बेला त्यो पार्टीको एकताको इनिसिएसन अथवा त्यो पार्टीको जुन जस लिनुपर्ने थियो नि, त्यो उहाँले कसैलाई दिनु भएन। यो सबै एकता मैले गरेको हुँ भन्ने ढङ्गले आफै लिनुभयो। सबै अरूलाई त सामान्य जानकारी पनि थिएन, सामान्य जानकारी थिएन। थाई कमिटीलाई पनि पछि जानकारी दिनुभयो। अब उहाँले एकता गर्छु भनेपछि त कम्युनिस्ट पार्टीका कार्यकर्ताले एकता नगर्नुहोस् त भन्ने कुरै थिएन नि। अनि एकता होस् भन्ने चाहना त सबैको थियो, स्वीकार्यो। त स्वीकार गरिसकेपछि जुन ढङ्गले गतिका साथ अगाडि बढ्नु पर्थ्यो, एकदमै हार्दिकतापूर्वक अगाडि बढ्नु पर्थ्यो, त्यो कुरामा उहाँ चुक्नुभयो। पछि अनेक ढङ्गले उहाँ चल्न थाल्नुभयो। जसको हो त्यही त मैले जान्न खोजेको, आफैले निर्माण गरेको यत्रो जग निर्माण गरेर धुरी हालिसकेको चिजलाई जगै समेत ओखेलेर फाल्नको लागि उहाँ किन उद्यत हुनुभयो त? के त कसैले खराब सल्लाह दिएकै कारणले अथवा भारतले, अमेरिकाले अथवा अर्काले उचालेकै कारणले नेपालमा कम्युनिस्टहरू नफुलुन् सिद्धिउन् भनेर सरापेकै कारणले यस्तो भयो त? हेर्नुहोस्, अहिले त उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ। अब म एउटा सानो मान्छेले धेरै कटाक्ष त के गरौँ। तर कम्युनिस्ट आन्दोलनमा, विश्व कम्युनिस्ट आन्दोलनको हामीले अध्ययन गर्दाखेरि, नेपालको कम्युनिस्ट आन्दोलनको पनि हामीले अध्ययन गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा धेरै पात्रहरू जन्मेका छन्। कुनै बेला अत्यन्त पपुलर पात्रहरू जन्मे, ती पात्रहरू कहाँ गएर ठोकिए, कहाँ गएर आफूलाई विसर्जन गरे र कम्युनिस्ट आन्दोलनलाई कसरी विसर्जन गरे भन्ने कुराहरू त विश्व कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएको छ। त्यत्रो सोभियत सङ्घमा हेर्नु त, गोरुबाजीले कहाँ पुर्याए, देशको एउटा राष्ट्रपति, देशको एउटा कम्युनिस्ट पार्टीको महासचिवले अन्ततोगत्ता त्यो देशलाई कहाँ पुर्याए, त्यो कम्युनिस्ट पार्टीलाई कहाँ पुर्याए। त्यसैले हाम्रो देशमा त्यसो नहोला, म गलत होला, मेरो विश्लेषण गलत होस्, म यही कामना गर्न चाहन्छु कि हाम्रा पार्टीका नेताहरू यो कम्युनिस्ट आन्दोलनको विसर्जनको दिशातिर आफूलाई
के अरे मुखरित नगरून्, त्यो दिशातिर नजाउन् भन्ने म आग्रह गर्न चाहन्छु। रुसकै इतिहास हेर्ने हो भने साम्राज्यवादीहरूले खेलेर त्यो कम्युनिस्ट पार्टी सिद्ध्याएको भन्दा उनीहरूकै बिचको आन्तरिक लडाइँले सखाप भएको इतिहास त पढ्न पाइन्छ नि, होइन? हाम्रोमा पनि यही कुरा लागु हुन्छ कि हुँदैन? त्यो त भाइ फुटे गवार लुटी, होइन? जब पार्टीमा आन्तरिक एकता बलियो हुँदैन, पार्टीमा आन्तरिक एकतालाई हामी प्राथमिकतामा राख्दैनौँ, पार्टीको आन्तरिक व्यवस्थापनलाई हामी प्राथमिकता राख्दैनौँ, स्वाभाविक रूपमा त्यति बेला पार्टी त कमजोर हुन्छ। विभिन्न बहुमुखी, होइन एकमुखी होइन कि बहुमुखी रूपमा पार्टी प्रकट हुन्छ, पार्टीको नेतृत्व प्रकट हुन्छ र त्यसले पार्टीलाई अन्ततगतमा विघटनको दिशातिर, पार्टीलाई कमजोरको दिशातिर अगाडि सार्छ। तपाईँको विचारमा संसदको विघटन र यत्रो ठुलो कम्युनिस्ट पार्टी निर्माणको विसर्जन गर्ने काम भनेको चाहिँ त्यो अपराध हो कि सामान्य किसिमको चाहिँ नि गल्ती हो? त्यो होइन, कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशातिर लाने, कम्युनिस्ट आन्दोलनलाई खण्डित गर्ने, कम्युनिस्ट एकतालाई भङ्ग गर्ने कुरालाई अब यो सामान्य कुरा त लिनै सकिँदैन। यो त असामान्य हो, यो कसैको लागि स्वीकार्य हुँदैन, किनकि यो पार्टीसँग हामी सबैको भविष्य छ, यो देशको भविष्य छ। असामान्य पनि कति असामान्य हो? होइन, गम्भीर असामान्य हो नि यो त। यसलाई सामान्य ढङ्गले त लिन सकिँदैन नि। आफूले बनाएको घरलाई भत्काउने कुरालाई क्षम्य हो कि अक्षम्य हो? यो त क्षम्य हुन सक्दैन, अक्षम्य नै हो यो, होइन? यसलाई क्षमा दिन सकिँदैन। त त्यसरी जब अब अहिले त सबै कुरा हाम्रो कम्युनिस्ट पार्टीहरूमा एउटा चलन छ नि आत्मालोचना, आत्मालोचना गरेर चाहिँ तपाईँको यो क्षम्य हुन्छ कि हुँदैन? माओ सेतुङले भन्नुभएको छ नि, मान्छेलाई भौतिक रूपमा सफाइ गर्नु हुँदैन, मान्छेको त मानसिक रूपमा सफाइ गर्ने। भौतिक रूपमा मान्छेलाई सफाइ गर्यो भने त अर्को पनि जन्मिहाल्छ नि। त त्यसैले मुख्य कुरा रहेको के हो भन्दाखेरि कम्युनिस्ट पार्टीका नेताहरूको दिमागमा रहेको जुन कमजोरी छ त्यो कमजोरीलाई सच्याउनु पर्यो र जतिसुकै कमी कमजोरी गरे पनि सच्याएर आत्मालोचित हुँदै फेरि यो पार्टीलाई एकताबद्ध बनाउने, यो पार्टीलाई सुदृढ बनाउने दिशातिर नेताहरू जानुभयो भने त हामी भोलिदेखि त आइ गरिहाल्छौँ नि। तपाईँलाई लाग्छ कि केपी ओली त्यसरी आफूले गरेको गल्ती स्वीकार्दै बर्बादै गरेछु नि मैले त भनेर चाहिँ स्वीकार गर्ने पात्र हो? होइन, उहाँ स्वीकार गर्ने परिस्थितिले मान्छेलाई स्वीकार गराउनुपर्छ। तर उहाँको क्यारेक्टर हेर्दा भाँचिने तर नझुक्ने देखिन्छ नि। अनि त्यो उहाँले पटक पटक भन्नुभएको छ, तर समयक्रममा उहाँ लचिलो पनि हुनुभएको छ, होइन? समयक्रममा त उहाँ लचिलो पनि हुनुभएको छ नि। जसरी उहाँ एकदमै तोफानका साथ जानुभएको थियो, माधव नेपाललाई, भीमरावलाई, के अरे झलनाथ खनाल लगायतका नेताहरूलाई कारवाही गर्नेतिर उन्मुख हुनुभएको थियो, उद्धत हुनुभएको थियो। एउटा इतिहास बोकेका नेताहरू माधव कुमार नेपाल जो झलनाथ खनाल जसले पार्टीलाई के अरे स्थापना गर्नुभएको थियो, भीमराव जस्ता व्यक्तिहरू जो सुदूरपश्चिममा कम्युनिस्ट पार्टीलाई जगाल्ने काम गर्नुभएको थियो, कम्युनिस्ट पार्टीलाई सुदृढ गरेर कम्युनिस्ट पार्टीको वर्चस्व बनाउने काममा लाग्नुभएको थियो, त्यस्ता व्यक्तिहरूलाई एकदम किनारा लगाएर पार्टीबाट कारवाही गरेर यो पार्टी एकदम फस्टाउँछ र आम कार्यकर्ताले पनि सहेर बस्छन्। अनि आम कार्यकर्ताहरूले अब नेतालाई त कारवाही गर्यो, हामीलाई पनि कारवाही गर्ने होला भनेर थुरु काम्ने अवस्था आउँछ भन्ने उहाँको सोच थियो। तर त्यो आएन, परिस्थितिले त्यस्तो दिएन, जसको कारण फेरि ती नेताहरूलाई कारवाही फुका गर्न उहाँ बाध्य हुनुभयो। भनेपछि सोमबारसम्म हस्ताक्षर फिर्ता लिने भए ल्याऊ, नलिने भए थप र कडा कारवाही हुन्छ भन्ने उहाँको जुन चेतावनी थियो नि, कारवाही नगरिकन कार्यदल बेउताएको, त्यसपछि संवाद जारी राखेको, बिहानै दिउँसै राति नै संवाद भएको, माधव नेपालसँग टेलिफोनमा संवाद भएको कुरालाई चाहिँ तपाईँ केपी ओली लचक भएको मान्नुहुन्छ? एकदमै एकदमै, यसलाई त सकारात्मक रूपमा लिनु पर्यो नि। हिजो अस्ति साँझसम्मको त डेडलाइन दिएको थियो नि त, सही सिग्नेचर फिर्ता ल्याऊ भन्ने। बाबाज्यू, कम्युनिस्ट पार्टी कमजोर भयो, कम्युनिस्ट पार्टी विघटनको दिशातिर रह्यो अथवा फुटको दिशातिर गयो र कम्युनिस्ट पार्टीमा एउटा व्यक्तिले म नै सबै चिज हुँ, म नै स्टेट हुँ भन्ने ढङ्गले चल्न थाल्यो, कम्युनिस्ट पार्टीमा म नै प्राधिकार हुँ भन्ने ढङ्गले चल्न थाल्यो भने ती कम्युनिस्ट पार्टीका नेताहरू जो समकालीन छन्, जसले केपी शर्मा ओलीभन्दा पनि बढी योगदान पार्टीलाई दिनुभएको छ, यो पार्टीलाई स्थापना गर्नुभएको छ, होइन? यो पार्टी स्थापना गर्दाखेरि त उहाँ जेलमा हुनुहुन्थ्यो, 14 वर्ष जेल हुनुहुन्थ्यो, त्यो 14 वर्षमा त्यो पार्टी चलाउने त उहाँहरू नै हुनुहुन्थ्यो, होइन? कयौँचोटि उहाँहरूले प्रमुख नेता भएर चलाउनु भएको छ। अनि ती नेताहरू कारबाहीदेखिसँग डराउलान्, व्यक्तिको दम्बसँग डराउलान्। संसारको इतिहासमा कोही व्यक्ति डराएका छन्, मान्छेले ज्यान फालेका छन्, तर गलत कुरासँग कहिले पनि झुकेका छैनौँ। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ, समय परिस्थितिको ख्याल हामीले गर्नुपर्छ, विषयवस्तु त ठिक ढङ्गले हामीले विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण गरिसकेपछि त्यसबाट जे निष्कर्षहरू निस्कन्छन् ती निष्कर्षहरूलाई आत्मसात
गर्ने क्रममा जस्ता सुकै निर्णयको पनि भागी हुनुपर्ने स्थिति तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नु। विचारसँग जब मान्छे विचारमा प्रष्ट हुन्छ नि तब गलत विचारसँग मान्छे झुक्दैन होइन, ज्यान फाल्छ बरु तर झुक्दैन होइन। तर कहिलेकाहीँ के हुन्छ भने अहिलेको व्यवस्था नि पुँजीवादी व्यवस्था भन्छ नि होइन, यो पुँजीवादी व्यवस्था अहिलेको चाहिँ तपाईँको यो बनिया तन्त्रमा नि जब तपाईँसँग भिड हुँदैन, तपाईँलाई वाह गर्ने मान्छे हुँदैन, तपाईँसँग भएका मानिसहरूले क्रमशः छाड्दै जान्छन्, तपाईँ एक्लो पर्दै जानुहुन्छ नि, त्यसपछि सरेन्डर गरेका नि त 50औं उदाहरण छन्। आज माधव नेपालको यही अवस्था त बनिरहेको छैन। होइन त्यस्तो होइन यो अब वाइ गर्ने होइन, अब यो कमरेडको संस्कृतिबाट बाआमाको संस्कृतिमा झार्ने होइन। सम्बोधनमा पनि हामी त कमरेडै भन्थ्यौँ नि, आज कमरेडबाट के भएको छ, बाआमामा झारिएको छ। कम्युनिस्ट पार्टीमा कमाएर पूर्ण विरामको लागि पनि लडाइँ हुन्थ्यो, झगडा हुन्थ्यो, वाद हुन्थ्यो, संवाद हुन्थ्यो, छलफल हुन्थ्यो, त्यसबाट अनि एक खालको निष्कर्ष निकाल्न सकिन्थ्यो, निकालिन्थ्यो हिजोका दिनहरूमा। तर आज के भएको छ भन्दाखेरि हाम्रो कम्युनिस्ट पार्टी पनि जुन अहिलेको पुँजीवादी चरण छ त्यो पुँजीवादी भाँसमा डुबेको छ र पुँजीवादी भाँसको विकृतिमा हाम्रो पार्टी पनि डुबेको छ, हाम्रा पार्टीका नेताहरू डुबेका छन्। र ती पार्टीका नेताहरूले के संस्कार दिए, के संस्कृतिको के अरे भनौँ पालना गरे, जसको कारणले आज कार्यकर्ताहरू त्यो भाषमा डुबेका छन्, जसले सही कुरालाई सही भन्न सक्दैन, गलत कुरालाई गलत भन्न सक्दैन, गल्ती गर्नेहरूलाई गलत भन्न सक्दैन। तपाईँ कमरेडबाट जब बामा परिणत भयो नि त्यहाँ त विचार रहेन नि त, त्यहाँ तपाईँ विचार रहेन, त्यहाँ अब तपाईँ जबज सबज भनिराख्नु परेन नि त, त्यहाँ त मन पराउने मन नपराउने यति मात्रै क्लियर भयो नि त। एकदमै मन पर्नेले त आई लभ यु भन्छ नि होइन, केटाले केटीलाई भने जस्तो, केटीले केटालाई भने जस्तो, मेरो बा भनेपछि त 1000 खत पनि माफ हुन्छ नि त। त्यही मैले भने नि यो त विकृति हो कम्युनिस्ट आन्दोलनभित्र। कम्युनिस्ट आन्दोलनमा यस्तो कहिले पनि हुँदैन थियो। मैले झन्डै 31 वर्षसम्म कम्युनिस्ट पार्टीको साङ्गठनिक जीवन बिताएँ, झन्डै 3.5 दशकसम्म यो कम्युनिस्ट पार्टीमा बिताएको छु। त्यो बिचमा हामीले जे जति काम गऱ्यौँ यति हार्दिकतापूर्वक हामीले गर्ने व्यवहार, हामीले अपनाउने शैली, हामीले अपनाउने आचरणहरूबाट आम जनताहरू प्रभावित भएर यो कम्युनिस्ट पार्टी यहाँसम्म पुगेको। हिजो यो कम्युनिस्ट पार्टीलाई खेद्नेहरूको सङ्ख्या धेरै थियो, लखेट्नेहरूको सङ्ख्या धेरै थियो। आज कम्युनिस्ट पार्टीसँग नजिक किन भयो मान्छेहरू? हामीले हिजोका दिनहरूमा गरेका काम र क्रियाकलाप, जनताप्रतिको प्रतिबद्धता, जनताप्रतिको डेडिकेसनले गर्दाखेरि नै यी कुराहरू भएका हुन्। जनताका एजेन्डाहरू हाम्रा एजेन्डा हुन्थे, जनताका एजेन्डा पार्टीका एजेन्डा हुन्थे, जनताका एजेन्डा देशका एजेन्डा हुन्थे, तब न यो पार्टीलाई पत्यायो। आज त त्यो रहेन। आज तपाईँ जुन भन्दै हुनुहुन्छ नि, अरू नेताहरू पनि भनिराख्नु भएको छ कि प्रधानमन्त्री पार्टी अध्यक्ष स्वेच्छाचारी ढङ्गले चल्नुभयो। कतिपय मानिसहरू भन्दैछन् कि प्रधानमन्त्रीको धार चाहिँ दक्षिणपन्थी धार भयो, उहाँले त्यो नेतृत्व गर्नुभयो, विदेशीका एजेन्डाहरू गुप्त चाहनाहरू पुरा गराउनेतर्फ लाग्नुभयो पार्टीलाई सिद्ध्याएर। यो जुन भन्दै हुनुहुन्छ नि तपाईँहरू, त त्यही मानिससँग कार्यदल बनाएर संवाद गरेर लौ न मिलौँ कमरेड, लौ न मिलौँ कमरेड, यो अनुनय विनय चाहिँ किन फेरि होइन? यस्तो पार्टीभित्र जब वैचारिक बहस हुन्छ, वैचारिक छलफल हुन्छ र पार्टीमा त्यो वैचारिक बहस र छलफल हुने क्रममा अनि विचारहरू प्रकट हुने गर्दछ। त्यो विचार प्रकट हुने क्रममा कुन धारको नेतृत्व गर्दैछ, कसले कुन धारतिर जाने सङ्केत गर्दैछ भन्ने कुराहरू पत्ता लाग्छ। तर यो हाम्रो वैचारिक लडाइँ त छैन अहिले, विचारको मन्थन त केही पनि छैन। जनताको बहुदलीय जनवाद सबैको साझा कार्यक्रम हो, जनताको बहुदलीय जनवादको विरुद्धमा कोही पनि गएको छैन। जनताको बहुदलीय जनवाद भनेको त अहिलेको समकालीन परिस्थितिमा मार्क्सवादलाई होइन नेपालीपनमा रूपान्तरण गरेको हो नि। नेपालीपनमा मार्क्सवादलाई कसरी हामी लागू गर्न सक्छौँ? जनताको बिचमा जनताको बहुदलीय जनवाद मार्फत मार्क्सवादलाई हामी कसरी व्यवहारमा लागू गर्न सक्छौँ भन्ने एउटा मौलिक कार्यक्रम हो नि। त त्यस कारणले के हो भन्दाखेरि त्यस्तो मन्थन आदि इत्यादि भएको भए यो दक्षिणपन्थी धार, यो के अरे वामपन्थी धार अथवा उत्तर दक्षिण भन्ने ढङ्गले हामी भन्थ्यौँ होला। तर त्यस्तो त अहिले छैन। अहिलेको लडाइँ भनेको त जुन दम्ब प्रकट भयो नि, यस्ता दम्बहरू त विश्व कम्युनिस्ट आन्दोलनमा धेरै नेताहरूमा प्रकट भएका थिए होइन। स्वेच्छाचारिता प्रकट भयो, त्यो स्वेच्छाचारिता त दम्बले पार्टी चल्न सक्दैन। पार्टी भनेको सबैको पार्टी, लाखौँ लाख कार्यकर्ताको, लाखौँ लाख जनताको पार्टी भनेको 2-4 जनाको होइन। पार्टी भनेको 2-4 नेताहरूलाई घेर्ने, वरिपरि कान फुक्ने, फेसबुकमा प्रकट हुने त्यस्ता व्यक्तिको मात्र पार्टी होइन। अब उहाँले गर्न बाँकी केही छैन, भन्न बाँकी केही पनि छैन होइन। मलाई बौला कुकुरले टोकेको छ र माधव नेपाललाई प्रधानमन्त्री अफर गर्नको लागि सम्म भनिसक्नु भएको छ उहाँले। राष्ट्रिय सभा जहाँ तपाईँ त्यहाँ एकजना मान्यजीको कविता सुन्यौँ हामीले, बाँदर छेपारो आदि इत्यादि। होइन यस्ता सुन्न बाँकी, देख्न बाँकी केही पनि छैन। अब फेरि तपाईँहरू मिलन पुनर्मिलन अङ्कमाल गरौँ कमरेड भन्दै हुनुहुन्छ। होइन मैले केको आधारमा अङ्कमाल गर्दै हुनुहुन्छ? होइन मैले अघि पनि भने नि,
मान्छेको विचारमा परिवर्तन आउन सक्छ, मान्छेका स्वभावमा परिवर्तन आउन सक्छन्, मान्छेका व्यवहारमा परिवर्तन आउन सक्छन्, मान्छेका कार्यशैलीमा परिवर्तन आउन सक्छन्। त हामी कार्यकर्ताको काम, आम नेता कार्यकर्ताको काम भनेको त कुनै व्यक्तिमा पनि त्यस्ता खालका स्वेच्छाचारिता प्रकट भयो भने उसलाई करेक्सन गरेर ल्याउने हो। त्यो करेक्सन भयो भने भोलिका दिनहरूमा त राम्रो हुनसक्छ नि। हामीले आशावादी त हुनु पर्यो नि। केपी ओली करेक्सन भएर आउनुहुन्छ भन्ने लाग्छ कि अथवा यो पनि रणनीतिको, तपाईँहरूलाई गलाउने रणनीतिको एउटा पार्ट हो भन्ने? होइन, उहाँ करेक्सन भएर आउनुहुन्छ आउनु हुँदैन भन्ने कुरामा भन्दा भने उहाँले आउनुपर्छ। किनकि पार्टीको नेतृत्व लिइसकेपछि, यत्रो पार्टीले उहाँलाई जिम्मेदारी दिइसकेपछि, यत्रा पार्टीका कार्यकर्तालाई रुवाएर, देशका जनताहरूलाई रुवाएर कम्युनिस्ट आन्दोलनप्रतिको मान्छेको जो भावना हो त्यो भावनाप्रति कुठाराघात गरेर हाम्रा नेताहरू कहाँ पुग्नुहुन्छ? आउनु पर्यो, ठिक ठाउँमा आउनु पर्यो। आउनु भएन भने त्यसपछि कुरा हो, त्यसपछि के हुने भन्ने कुरा त्यसपछि कुरा गरौँला। अहिले आउनुपर्छ। उहाँहरू हाम्रो पार्टीका नेता, चाहे केपी ओली, चाहे माधव नेपाल, चाहे जलनाथ खनाल, चाहे भीमराव, सुरेन्द्र पाण्डे, चाहे सुभाष नेमाङ, ईश्वर पोखरेल, जतिसुकै हाम्रा नेताहरू हुन्, उहाँहरूले एक ठाउँमा उभिएर यो पार्टीलाई हाँक्नुपर्छ। यो पार्टीलाई एउटा जनताले जुन गन्तव्य यो पार्टीलाई कहाँसम्म पुर्याउने, यो पार्टीले देशलाई कहाँसम्म पुर्याउने दिनुभएको छ त्यो गाइडलाइनमा जानु। यस्तो पनि लाग्यो होला नि तपाईँहरूलाई, जस्तो अघि तपाईँ भन्नुहुन्थ्यो म नै 3-3.5 दशकदेखि चाहिँ नि फ्रन्ट लाइनमा छु, सङ्गठन गरेको छु, मानिसहरूसँग कुरा गरेको छु, चुनाव लडेको छु आदि इत्यादि। हजुर, अब त यस्तो पनि लाग्यो होला नि त, खुट्टा पनि थाके, ज्यान पनि गल्यो, अब त पार्टी फुटाएर के सङ्गठन गर्ने, के आधारमा सङ्गठन गर्ने, के भनेर मान्छेको मन चित्त बुझाउने, त्योभन्दा त पुरानै पार्टी टालटुल पारौँ भइगयो, हामी मिलौँ कमरेड भन्ने यो सफा सजिलो बाटो हो भनेर चाहिँ नि ज्यान गलेको त होइन। त्योभन्दा पनि हो के भन्दाखेरि एउटा जीवन्त पार्टीमा अन्तर्द्वन्द्व हुन्छ, आन्तरिक कलह हुन्छ, झगडा हुन्छ, पार्टीका नेताहरूको बिचमा वैमनस्यता हुन्छ, कहिलेकाहीँ विवाद हुन्छ। त्यसलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ। त्यो पनि कतिसम्म गर्ने, 2 महिना, 4 महिना, 6 महिना एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले लामो समयसम्म दुःख गरेकै कारणले नै यो पार्टी यहाँसम्म पुग्यो। नेताहरूले यो पार्टी बनाइदिनु भयो, उहाँहरूले नेतृत्व गर्नुभयो। हामी जस्ता कार्यकर्ताहरू गाउँ गाउँमा ठाउँ ठाउँमा गएर पढाइ छोडेर, आफ्नो व्यक्तिगत जीवन सुख शैल छोडेर हामी जनताको बिचमा गयौँ र सङ्गठन निर्माण गऱ्यौँ, जसले गर्दाखेरि आजको यो पार्टी बन्यो। स्वाभाविक रूपमा एउटा क्रियाशील कार्यकर्ताले सोच्ने के हो भन्दाखेरि आफूले बनाएको पार्टी, आफ्नो रगत र पसिना खर्च भएको पार्टी त्यो जीवित रहोस्, त्यसको निरन्तरता रहोस्। हाम्रो निरन्तरता रहन्छ कि रहँदैन, हामी पार्टीको नेतृत्वमा जान्छौँ कि जाँदैनौँ, हामीले कुनै जिम्मेवारी पाउँछौँ कि पाउँदैन भन्ने कुरा गौण हो। तर हामीले दुःख कष्ट गरेको, हामीले रगत र पसिना बगाएर निर्माण गरेको पार्टी जीवित रहोस्, जीवन्त रहोस्। त्यो पार्टी विसर्जनको दिशातिर नजाओस्, त्यो पार्टीलाई विसर्जनको दिशातिर लान कुनै पनि नेताले पाइँदैन भन्ने आग्रह। आज हेर्दाखेरि चाहिँ अब सबै कुरा बिर्सेर यो कालकोट बिस महादेवले पिएर माधव नेपाल, केपी ओली दुवैजना एउटै मञ्चमा सँगै बसेर लौ त लौ भनेर हात मिलाउने अवस्था छ? होइन, किन नहुनु नि। हिजो 39 सालमा हाम्रो पार्टीमा ठुलै दुर्घटना घटेको थियो। कमरेड सिपी मैनाली हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो, आज पनि उहाँलाई महासचिवबाट मात्र होइन सदस्यबाट पनि हटाइएको थियो। सिपी मैनाली आज पनि तुस पोखिराख्नु भएको छ, मलाई कत्रो ठुलो अन्याय गरेर हटाएको थियो, त्यो कानमा कन्चेटमा पिस्तोल ताकिएको थियो, आज पनि भन्दिनुहुन्छ? त्यो तुस बोक्नु भयो होला। त्यो घटना परिघटनाबाट हुर्केको यो पार्टी बनाए मेरो। 54 सालमा वामदेव प्रकट हुनुभयो र 54 सालमा पनि यस्तै गरी 2 टुक्रा पार्टी विभाजित भयो। त्यो पनि त एकता भयो नि। त्यसैले हामीले नकारात्मक दिशातिर भन्दा पनि, नकारात्मक कोड मात्र भन्दा पनि सकारात्मक दिशातिर पनि त अगाडि गएका छन्। माधव र केपी ओली फेरि पनि अङ्कमाल गर्ने सम्भावना अझै देख्नुहुन्छ तपाईँ? किन नदेख्नु? एउटा कम्युनिस्ट कार्यकर्ता जसले एउटा द्वन्द्ववादमा विश्वास गर्छ र यस्ता आन्तरिक द्वन्द्वबाट लामो समयसम्म पनि पार्टीले गति लिन सकेको हुँदैन। तर अन्ततोगत्ता ती द्वन्द्वहरूलाई एउटा व्यवस्थापन गरेर द्वन्द्वलाई रूपान्तरण गरेर पार्टी अगाडि बढेका पनि छन्। यो पार्टी बढ्छ होला भन्ने मलाई, म किनकि अप्टिमिस्टिक भने नि मैले आशावादी देखिनु बढ्नुपर्छ भने। तर त्यसरी तपाईँहरूले अङ्कमाल गर्दाखेरि चाहिँ अघि मैले 2टा उदाहरण दिएँ, संसद विघटन गरेको र कम्युनिस्ट पार्टीलाई यो रसातलमा पुर्याएको। यो 2टा दुष्कर्मको दोष चाहिँ कसले लिने, केपी ओली कि माधव नेपालले? होइन, अहिले त म त प्रधानमन्त्री र पार्टी अध्यक्षलाई नै दिन्छु। किन? उहाँ पार्टीको अभिभावक हो, पार्टीको मुख्य लिडर हो। पार्टीभित्र रहेका अन्तर्द्वन्द्वहरूलाई आफूले ब्याक रहेर पनि, 2 स्टेप ब्याक भएर पनि उहाँले द्वन्द्व व्यवस्थापन गर्नुपर्थ्यो। र पार्टीका नेताहरू अहिले यो उहाँहरू 2जना मिलेपछि चाहिँ यी प्रश्नहरू उठ्छन् कि उठ्दैनन्? होइन, पार्टीको आन्तरिक जीवन त उठिरहन्छन् नि, घटनाक्रमहरू त उठिरहन्छन्। 39 सालको घटनाक्रम हामीले उठाएनौँ, अहिले 54 घटना हामीले उठाएनौँ। अहिले जो पार्टीभित्र रहेका
घटेका घटित घटनाहरू हुन्छन् तिनको त सकारात्मक नकारात्मक मूल्याङ्कन त भइरहन्छ पात्रहरूको पनि हुन्छ घटनाहरूको पनि हुन्छ त्यो त हुनु पनि पर्छ त त्यस कारणले मेरो भनाइ के भन्दा घटनाक्रमलाई हेर्दाखेरि चाहिँ दुईजना मध्ये दुवैजनाले केपी ओली माधव रहित एमाले चाहने माधव नेपाल केपी रहित एमाले चाहने त्यो अवस्था त बनिरहेको छैन होइन त्यो चाहिँ गलत हो होइन नेताहरूको अस्तित्व सबैको रहनुपर्छ यिनै नेताहरू केही समयको लागि सधैँको लागि होइन केही समयको लागि यिनै नेताहरूले नेतृत्व गर्नुपर्छ एक टर्म होला होइन अब त्यो एक टर्म पछि अर्कोमा सिफ्ट गर्ने होला होइन अर्को नेतृत्व हस्तान्तरण हुने होला त्यो बेली कुरा हो तर हो के भन्दाखेरि अब एउटाको अस्तित्व निमिट्यान पारेर पार्टी जीवन्त अगाडि बढ्न सक्दैन किनकि यो पार्टी एकदमै सगोल ढङ्गले अगाडि बढ्न सक्दैन सग्लो ढङ्गले अगाडि बढ्न सक्दैन सबै नेताहरूको उत्तिकै सम्मान गरेर उहाँहरूलाई हामीले दिनुपर्ने सम्मान माया ममता जे छ त्यत्तिकै दिनुपर्छ र उहाँहरूले गरेका गल्ती त्रुटिको त परिणाम उहाँहरूले पनि पाउनुहुन्छ र पार्टीभित्र त्यो मूल्याङ्कन पनि होला भोलिका अधिवेशनहरूमा भोलिका महाधिवेशनहरूमा एउटा दस्तावेजीकरण पनि होला अहिले जुन संवाद भइरहेको छ नि कार्यदल स्तरबाट यो कार्यदल स्तरको संवादपछि चाहिँ माधव नेपाललाई एउटा ठुलो तत्कालै छाडेर केपी ओलीतर्फ जाने माधव नेपाल चाहिँ 2-4 भाइ लिएर टिङ्रिङ्ग बस्ने यो अवस्था त बन्दै छैन होइन त्यस्तो त छैन त्यस्तो त त्यो त मान्छेले के भन्दाखेरि अब त्यो केन्द्रीय सदस्य नै सबै चिज हो भन्ने सोच्ने कि सांसद नै सबै चिज हो भन्ने सोच्ने कि कम्युनिस्ट पार्टीलाई सांसदको रूपमा मात्र हामीले हेर्नु भएन सांसदको एउटा अङ्कगणितमा मात्र कम्युनिस्ट पार्टीलाई हामी दान्न थाल्यौँ 2-4 जना नेतालाई हेरेर मात्र हामीले अङ्कगणितमा कम्युनिस्ट पार्टीलाई दान्न थाल्यौँ भने हामीले कम्युनिस्ट पार्टीलाई बुझ्न सक्दैनौँ त्यसैले कम्युनिस्ट पार्टीभित्र ठुलो पङ्क्ति कार्यकर्ताको हुन्छ जो लामो समयसम्म दुःख गरेको हुन्छ एउटा कार्यकर्ता छ जसले गाउँमा काम गरेको हुन्छ त्यही गाउँमा काम गर्ने कार्यकर्तासँगै काम गरेको मान्छे थाई कमिटीमा हुन्छ तर त्यो होइन एउटा वडा कमिटीमा काम गर्छ त्यही वडा कमिटीमै काम गर्ने कार्यकर्ता एउटा केन्द्रीय समितिमा हुन्छ आज त त्यो कम्युनिस्ट पार्टीमा मात्रै छैन नि असर तपाईँको कम्युनिस्ट पार्टी फुट्दाखेरि नेकपा दुईटा भयो एमाले र माओवादी भइ नै हाल्यो पूर्ववत अवस्थामा एमाले सक्लो छैन माओवादी सक्लो छैन यो कुरा पनि हामीले भनि नै हाल्यौँ देखेको भोगेकै कुरा हो यति मात्रै रहेन तपाईँहरूको असर त जसपासम्म पनि पुग्यो होइन त्यो त देशमा भएका घटनाक्रमले त एकअर्कालाई त्यो नै टच गरिहाल्छ ऊ पनि फुट्ने भयो हेर्नुहोस् त अब भनेको कति ठुलो दोषको भारी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राजनीति पार्टीहरू मेजर राजनीति पार्टीभित्र रहेका सकारात्मक घटनाक्रमहरूले पनि अरू राजनीतिक दलहरूमा पनि त्यसको प्रभाव पर्छ र मेजर राजनीतिक दलहरूमा भएका अझ सत्तासीन राजनीतिक दलमा भित्र रहेका घटनाक्रमहरूले अरू राजनीतिक दलहरूलाई पनि प्रभावित पारि नै हाल्छ त त्यसैले मेरो भनाइ के भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ यसमा के छ भने संसदको पुनर्स्थापना हुनुभन्दा अगाडि नै यदि अदालतले पुनर्स्थापना गर्यो भने त्योभन्दा अगाडि नै हस्ताक्षर फिर्ता ल्याऊ भनेर त्यो काम गर्ने हो तपाईँहरूले भने त वातावरण सहज हुन्थ्यो नि यति काम पनि त माधव नेपाल समूहले गरिरहेको छैन फेरि होइन अहिले के छ भन्दाखेरि सबभन्दा पहिला त अहिले वार्ता र संवादमै हुनुहुन्छ नेताहरू दुईटा पक्ष दुईटै खेमाका नेताहरू वार्ता र संवादमा हुनुहुन्छ लामो समयसम्म वार्ता र संवाद भयो त्यसले खासै तार्किक निष्कर्षमा त्यो पुग्न सकेन अब अस्ति मात्र हाम्रो पार्टीका उपाध्यक्ष कमरेड भीम रावल जो प्रधानमन्त्रीलाई भेट्न जानुभयो उहाँले भेटिसकेपछि एक खालको नयाँ वातावरण बन्यो र अब हाम्रो पार्टीभित्र अर्को रह्यो के भन्दाखेरि पार्टीका नेताहरूलाई उनलाई ठड्याएर यी तपाईँहरूका गल्ती रहे यी त्रुटि रहे यी तपाईँहरूले सोच्याउनुपर्छ भन्ने पछाडिको पङ्क्ति नेतृत्वमा कमै छ कि तर त्यो पङ्क्तिको एउटा नेतापतिको भीम रावल हो उहाँले चाहिँ यस्ता कुरा भन्न सक्नुहुन्छ उहाँले औँलाई ठड्याएर आँखामा आँखा जोडेर जुनसुकै नेताहरूलाई पनि गरेका त्रुटि होइन राम्रा काम गरेका या गलत गरेका कुराहरूलाई उहाँले औँलाई ठड्याएर भन्न सक्नुहुन्छ त्यो हैसियत उहाँले राख्न सक्नुहुन्छ एक उहाँको अध्ययनशीलता उहाँको के अरे अनुभव होइन उहाँको द्वन्द्व व्यवस्थापनको तरिका उहाँ त त्यो भन्न सक्नुहुन्छ तर केपी ओली त्यसरी औँला ठडाएर आफ्नो आलोचना गरेको सुन्न सक्नुहुन्छ अब सुन्नु पर्यो नि अनि आलोचना गर्न कसले बाँकी छाड्छ र नसुने पनि व्यक्ति त अहमता होला व्यक्तिमा तर त्यो अहमता त सधैँ रहँदैन नि पदमा रहँदासम्म रहन सक्छ जिन्दगीभरि कोही पनि पदमा रहँदैन अब यो चाहिँ तपाईँको निजी विचारै माने मैले किन कार्यदलले के सहमति गर्ला भोलि के होला कसो होला त्यो पछिको कुरा हो निजी विचारै सोधौँ तपाईँहरूको बिचमा पुनर्मिलनै भयो अरे भनेदेखि पनि प्रधानमन्त्री पनि अध्यक्ष पनि केपी ओली नै रहिरहनु हुनेछ होइन अब पार्टीमा आन्तरिक द्वन्द्व व्यवस्थापन राम्रोसँग भयो होइन एकअर्काको अस्तित्व ठिक ढङ्गले स्वीकारियो एकअर्कालाई के अरे आत्मसम्मान हुने गरी बस्ने वातावरण रह्यो भने जुनसुकै कुरामा पनि सहमति हुनसक्छ नि मेरो भनाइ होइन किनकि अहिले नै पार्टीको अध्यक्ष छोड्नुपर्ने केपी ओलीलाई पार्टीको अध्यक्षबाट
हट्नुपर्छ भन्ने आन्दोलन त होइन नि त माधव नेपाल भनेपछि अहिले उहाँको समूहको अथवा हाम्रो समूहको त्यो आन्दोलन भनेपछि अहिले कार्यदल बिउतेको चाहिँ अस्ति बालुवाटारमा गएर भीम रावलले प्रधानमन्त्रीलाई भेटेर जब उहाँले खरो रूपमा बोल्नुभयो त्यसपछि यो चिज विकास उहाँले रियलाइजेसन गराउनु भयो होला नि त होइन। कमरेड केपी शर्मा ओलीले जे जति कामहरू गरिरहेका छन् पार्टीलाई कारबाही गर्ने अनि यो गर्ने ऊ गर्ने त्यो कुरामा त अलिकता ब्याक हुनको लागि बाध्यता उहाँले संवाद गर्दाखेरि त भयो होला नि त केही न केही। अनि त्यसैले नै कार्यदल उहाँले बिउताउनु भयो। कार्यदल त्यत्तिकै त बिउताउँदैन थियो नि, जबकि सोमबार मात्र के अरे हस्ताक्षर फिर्ता लिने डेटलाई तोक्नु भएको थियो। अनि ब्याक हुनुभयो अनि माधव नेपाल केही भन्नुभयो र नै ब्याक भयो होला। अनि माधव नेपालले त निकै इगोको रूपमा लिनु भएको छ नि, मलाई यो स्तरका शब्दहरू प्रयोग गरेँ होइन। साँच्चै अहिले भन्नुहुन्छ भन्दाखेरि म माधव नेपाल कमरेडको पक्षधर भएको नाताले मात्र भनेको होइन। माधव नेपाल भनेको एउटा शालीन व्यक्तित्व होइन, सहज व्यक्तित्व होइन, सबैसँग सहज ढङ्गले प्रस्तुत हुने व्यक्तित्व। मैले उहाँ महासचिव हुँदाखेरि 15 वर्षमा महासचिव हुँदाखेरि नजिकबाट निहालेको छु। उहाँ कुनै अप्ठ्यारो व्यक्ति होइन, सबैलाई सहज ढङ्गले लिने एउटा शालीन व्यक्तित्व। र अब अहिले उहाँ किन रिसानु भयो? उहाँ मात्र रिसानु भएको होइन, उहाँको पछाडि ठुलो पङ्क्ति छ नि। त्यो पङ्क्ति भनेको सिंहदरबारमा देखिने पङ्क्ति मात्र होइन, संसद भवनमा देखिने पङ्क्ति मात्र होइन, सेन्ट्रल कमिटीमा देखिने पङ्क्ति मात्र होइन, थाई कमिटीमा देखिने पङ्क्ति मात्र होइन। उहाँको पछाडि ठुलो पङ्क्ति तल गाउँ टोलसम्म छ। किनकि अहिलेका हामी कार्यकर्ताहरू, अहिलेको जेनेरेसन भनेको बाबा चाहिँ एनालाइसिस गर्छ नि, उसले धेरै कुराहरू सूचना राख्छ होइन, धेरै कुराहरू थाहा पाउँछ। त त्यस कारणले के हो भन्दाखेरि उहाँहरूको बिच उहाँले कुनै अर्गेलाइ गर्नुभएको थिएन। उहाँले के भन्नुभएको थियो भन्दाखेरि अदालतले फैसला गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई आफ्नो ठाउँमा लाग है, आफ्नो आफ्नो बाटोमा लाग भनिसकेपछि उहाँले 24 गते हामी जत्तिकै कार्यकर्तालाई बोलाउनु भएको थियो। हामी ठाउँ ठाउँ गएका थियौँ र हामीले पनि के दियौँ भन्दाखेरि अब पार्टीलाई बलियो बनाएर लिउँ। अब एमालेमा फर्काइसकेपछि हामी एमालेलाई बलियो बनाऊँ। उहाँले मान्नुभयो, हुन्छ एमालेमा फर्कन्छु भन्नुभयो, घोषणा गर्नुभयो। त्यो कुरा त केपी ओलीले लिनु पर्थ्यो नि त। पार्टीको अध्यक्षले अब हाम्रा मतभेद सिद्धे, पार्टी पनि विभाजित भए, अब नेकपा एमालेमा फर्क्यौँ। नेकपा एमालेका साथीहरूले अब एकताबद्ध भएर अगाडि बढौँ, थाई कमिटीको बैठक बोलाउँ, पोलिट ब्युरोको बैठक बोलाउँ, केन्द्रीय कमिटीको बैठक बोलाउँ। बाँकी रहेका कामहरू थुप्रै छन्, जिल्ला अधिवेशन छन्, गाउँ अधिवेशन छन्, टोल अधिवेशन छन्, वडा अधिवेशन छन्, के अरे 10औं अधिवेशन गर्नुपर्ने दायित्व छ। यो दायित्व पुरा गर्नको लागि हामी सबै एकजुट भएर अगाडि बढौँ भन्नु पर्थ्यो। तर उहाँले त्यस्तो गर्नु भएन। 28 गते छापमार शैलीमा थाई कमिटीको केन्द्रीय कमिटीको बैठक बोलाउनु भयो, आफ्ना समूहका मान्छेहरूलाई मात्र। न त्यहाँ बहुमत छ, न बहुमतले त्यो निर्णय गरेको छ। अनि 81 पार्टीका नेताहरूलाई स्पष्टीकरण सोध्ने, पार्टीका नेताहरूलाई अपमानित गर्ने र केही गुटका मान्छेहरूलाई मात्र संरक्षण गर्ने गरी केही गुटका मान्छेको मात्र यो पार्टी हो भन्ने ढङ्गले उहाँ जुन चल्नुभयो, त्यसको परिणाम मात्र चैत्र 4 र 5 गतेको माधव नेपाल हाम्रो समूहको भेला होइन। त त्यस कारण के हो भन्दाखेरि अब जुन ढङ्गले अहिले वार्ता सम्वादहरू भइरहेका छन्, अब हामीले के गर्ने हो भन्दाखेरि कामना गर्ने हो त्यो वार्ता सम्वाद ठिक दिशातिर अगाडि बढोस्, पार्टीलाई एकताबद्ध बनाउने गरी अगाडि बढोस् र कसलाई कहाँ राख्नुपर्ने, कसलाई के जिम्मेवारी दिनुपर्ने कुरा त नेताहरू बसेर एक खालको निकास निकाल्यो भने त्यो हामी कार्यकर्तालाई चित्त बुझ्ने तरिकाले त्यो अगाडि बढ्यो भनेदेखि त पार्टी एकता सुदृढ भइहाल्यो नि। पार्टी एकता हुँदा पुनर्मिलन हुँदाखेरि एउटा बाटो हो, पुनर्मिलन नहुँदाखेरि चाहिँ तपाईँहरू अर्को बाटोमा हिँड्नुपर्ने हुन्छ। र एक थरी मानिसहरू के भन्छन् भने यो सब चिज चाहिँ तपाईँहरूलाई भाँडिरहेको चाहिँ प्रचण्डजीले हो भनेर अर्कालाई दोष दिनु हुँदैन कि। म त अर्कालाई आफ्नो ढङ्ग ठिक हुनुपर्छ, अर्कालाई दोष किन दिने? किन भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले 23 गते सर्वोच्चबाट फैसला भइसकेपछि सर्वोच्चको जे फैसला आयो, फैसलाले त भन्यो नि जाऊ अगाडि बढ, आफ्नो पार्टीमा लाग भन्यो। एक त त्यो पार्टीलाई एकताबद्ध बनाउनु पर्थ्यो, पार्टीको सेन्ट्रल कमिटी, थाई कमिटी, पोलिट ब्युरोको बैठक बसाल्नु पर्थ्यो र पार्टीलाई चलायमान बनाउनु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा त्यो पनि भएन अरे। अझ अस्ति सर्वोच्चले जुन फैसला गरे नि होइन, मैले सर्वोच्चले के भन्यो, कानुनले कसलाई बुझ्छ? कानुनले अहिले आयोजक कमिटी बुझ्दैन। नेकपा एमालेको विधानमा आयोजक कमिटी बनाउने पनि छैन, केन्द्रीय कमिटीलाई बुझ्छ। र भन्नुको अर्थ भनेको तिमी त जेठ 2 गते अगाडिको पार्टी हौ है, जेठ 2 गते भन्दा अगाडिको पार्टीलाई मात्र, त्यो कमिटीलाई मात्र म चिन्छु। एक थरी मानिसहरू भनिसकेपछि त्यो बाटोमा जानु पर्यो। एक थरी मानिसहरू किन यसो भन्छन् कि माधव नेपालले प्रचण्डजी लगायतको केपी ओलीसँग असन्तुष्ट रहेका अथवा त्यहाँ नरहेका कम्युनिस्टहरूसँग एकता गरेर अलग दल गठन गर्ने तयारी गरिसक्नु भएको छ, किन भन्दैछन्? होइन, मान्छेहरूले भन्ने होइन, त्यो यथार्थ पनि हो। चाहिँ मान्छेलाई भेन्टिलेट भएन, मान्छेलाई बेतम कोठामा राखेर व्यक्तिसँग दन्काउन खोज्यो भने, कहीँ पनि जाने ठाउँ भएन भने भेन्टिलेट खोज्दैन। जुन पार्टीका नेता कार्यकर्ताहरू तलदेखि माथिसम्म लागिरहेका छन्,
उनीहरू आफ्नो अस्तित्वको पहिचानको लागि पार्टीभित्र लडिरहेका छन्। पार्टीलाई ठिक दिशातिर अगाडि कसरी बढाउने, पार्टी एउटा दुईटा व्यक्तिको होइन, कुनै गुटको होइन, समग्र पार्टी कार्यकर्ताको भन्ने ढङ्गले सोच बनाइरहेका छन् भने त्यति बेला ती पार्टीका कार्यकर्ताहरूलाई कुनै ठाउँ नदिने, ती पार्टीका कार्यकर्तालाई कुनै सम्बोधन नदिने, ती हाम्रा पार्टीका कार्यकर्ता हुन् कि होइनन् भन्ने ढङ्गले इग्नोर गर्ने ढङ्गले पार्टी नेतृत्व चल्यो भने अनि ती कम्युनिस्ट पार्टीका कार्यकर्ता, जीवन्त कार्यकर्ता, चलायमान कार्यकर्ता अनि चुप लागेर बस्लान् होइन, जानेर थचारे त्यहीँनिर एकदम निन्याउरो भएर बस्लान्। नयाँ पार्टी बनाउन सक्छौँ भन्ने हिम्मत त लिन्छन् नि। हिजो 28 सालमा पनि झापालेहरूले विद्रोह गरेका होइनन्, त्यसपछि मुक्ति मोर्चाबाट मदन भण्डारीहरूले के अरे विद्रोह गरेका होइनन्, पुष्पलाल समूहबाट ठाउँ ठाउँबाट आएको विद्रोहबाट नै यो पार्टी जन्मिया हो। कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले बनेको होइन र। त्यसैले के हो भन्दाखेरि पार्टी नेतृत्वका अराजक शैलीहरू, गलत शैलीहरू होइन, के अरे एकल काटे शैलीहरू, दम्भ अराध के अरे स्वेच्छाचारिताले गर्दाखेरि नै बाँकी अरू कार्यकर्ताहरू पनि आफ्नो बाटो लाग्न सक्ने स्थिति आउन सक्छ भनेको कि पार्टी फुट्छ नि भनेको होइन मैले, होइन त्यो आउन सक्छ भनेको, त्यो नआउलान् भन्न सकिन्छ। पुनर्मिलन भए, एकता भए गजबै भइहाल्यो। हजुर, भएन भनेदेखि राजनीतिक मानिस राजनीति गर्छन्, एकदमै चुप लागेर बस्छ र चुप लागेर बस्छ होइन। यो अहिलेको 21 शताब्दीको जमानामा अनि म मालिक हुँ तिमीहरू भनेको मेरो दास हो भनेर पछाडि लाएर अनि पहिलाको जस्तै अफ्रिकातिर युरोपतिर ब्ल्याकम्यान र कुकुरलाई एउटै दानी ढङ्गले साङ्लाले बाँधेर अगाडि घिसार्थे त्यस्ता कार्यकर्ता हौँ र अहिले हामी होइन। हाम्रो योग्यता, हाम्रो क्षमता, हाम्रो क्रियाशीलता, हाम्रो इतिहास, हाम्रो लगनशीलता अझै पनि छ नि, त त्यसलाई जीवन्त राख्न त हामी चाहन्छौँ नि। त्यो फोरम त चाहियो नि, त्यो फोरम त निर्माण गर्ने हो। यो पार्टी पनि 6 जनाले निर्माण गरेको होइन, 6 जनाले निर्माण गरेको पार्टी यहाँसम्म पुगेको होइन। आज धेरै चिरा हुँदाखेरि पनि अझ कम्युनिस्टहरू यति छौँ नि त हामी भनेपछि भोलि अर्को पनि जन्मन सक्छ, जन्मने सम्भावना रहन्छ भनेको मैले। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ राष्ट्रिय सभाका सदस्य शेरबहादुर कुँवरसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।